इक्जामको पेपरमा तपाईँ चिट चोर्नुहुन्छ, नक्कल गर्नुहुन्छ भने पनि तपाईँ पास हुन सक्नुहुनेछ, किनभने इक्जामको पेपर सबैको एउटै हुन्छ तर जिन्दगी सबैलाई अलग अलग क्वेसन पेपर दिन्छ। जिन्दगीका क्वेसनका पेपरहरू हरेक मान्छेका अलग अलग हुन्छन्। तपाईँको सोच कसै अरूको सोच अलग छ, तपाईँको सङ्घर्ष र कसै अरूको सङ्घर्ष अलग छ, तपाईँको दुःख तपाईँको भोगाई अलग छ र अरू कसैको दुःख अरू कसैको भोगाई अलग छ, उनको परिवारको अवस्था र तपाईँको परिवारको अवस्था अलग छ, उनको अपर्च्युनिटी तपाईँको अपर्च्युनिटी अलग अलग छ, उनको रिसोर्सेज तपाईँको रिसोर्सेज अलग अलग छ। कसै अरूलाई देखेर जिन्दगीमा ऊ सफल भएको छ, म पनि त्यस्तै गरेर सफल हुन्छु भनेर किन कपी गर्नुहुन्छ? किनभने उसको जिन्दगीको क्वेसन पेपर फरक छ भन्ने कुरा तपाईँले जान्नुभएको छैन। तपाईँको जिन्दगीको क्वेसन पेपर फरक छ। यदि उसलाई कपी गर्नुभयो भने तपाईँ फेल हुनुहुने 100% निश्चिन्त हो। त्यसैले अरू को कहाँ के कस्तो गर्दैछ त्यसलाई धेरै ध्यान नदिनुहोस्। तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ कस्तो गर्न सक्नुहुन्छ र तपाईँ के गर्न चाहनुहुन्छ त्यही गर्नुहोस्। तपाईँको जुन जिन्दगीको पेपर तपाईँको लागि बनेको छ त्यही पेपरमा इक्जाम दिनुहोस् र तपाईँको त्यसको नतिजा 100% निकाल्ने कोसिस गर्नुहोस्। र एक दिन नतिजा 100% पनि निकाल्न सक्नुहुनेछ। जिन्दगीको पेपरमा पास होइन डिस्टिङ्सन हान्नुहुनेछ।